पुरस्कृत गरेर पनि लिएर जानुपर्छ। समावेशिताको र आन्तरिक एकताको विषयलाई हामीले केवल छलफलको विषय र यो पत्र पत्रिकाको कन्जम्सनका लागि मात्रै हामीले गर्यौँ भनेदेखि भोलि हाम्रो आन्तरिक एकता मजबुत भएर विकास र समृद्धिको बाटोमा हामी जान सक्दैनौँ। र जहाँसम्म व्यक्तिको स्वतन्त्रताको कुरा छ, यो अहिले एउटा व्यक्तिको मात्रै हामी कुरा गरिराखेका छैनौँ, हामी सेन्सरसिपमा जाने कि नजाने, सेन्सरसिपमा जाँदाखेरि त्यसको समाजलाई के असर हुन सक्दछ र हामीले छाडातन्त्रमा जाँदाखेरि त्यसले समाजलाई के प्रभाव पार्न सक्छ, या त हामी मान्य सदस्यहरूले जे भन्नुहुन्छ त्यही हामी निर्णय गरौँला। तर यो गम्भीर विषय छ, परराष्ट्र मन्त्रीजीलाई भोलि बोलाउनुहोस्। सचिवजी, परराष्ट्र मन्त्रीजीको कुरा सुनौँ, त्यसपछि अब यहाँ मैले बुझेअनुसार है, मैले फरक छ भने फेरि भन्नुहोला। अहिलेलाई यो उजुरीकर्तालाई उसको सब्सटेन्सियल कुरा नभएको हुनाले नबोलाउने भन्ने किसिमको एक किसिमको सहमति जस्तो मैले बुझेँ, तर यो नै नजिर बन्न सक्दैन, यो नै नजिर बन्न सक्दैन। हाललाई उहाँलाई नबोलाउने, उहाँलाई नबोलाउने, परराष्ट्र मन्त्रीजीलाई बोलाउने, त्यसपछि काम कारवाही हाम्रो अगाडि बढाउने। बेनामी चाहिँ जति पनि उजुरी आउँछन् नि, यो बेनामी उजुरीलाई धेरै महत्त्व दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। उजुर दिने मान्छेले हिम्मत गर्नु पऱ्यो, आफ्नो नाम थप ठेगाना के हो त्यो लेखेर एउटा उजुरी दिनु पऱ्यो, एटलिस्ट त्यस्तो उजुरी उप छलफल गरौँ। होइन भने बेनामी सबै कर्मचारीको तर्फबाट भनेर लेखेको छ, एउटा भर्खर हेर्दैछु है मैले, है सबै कर्मचारी भने को हो, कति दुरी थाहा छ उसमा छ भन्ने कुराहरू हो। त्यसो भएको हुनाले कतिमा पनि भ्रष्टाचार उजुरीकर्ता को त्यो खुलेको हुने र उजुरी दिँदाखेरि न्यूनतम तथ्यहरू, न्यूनतम आधारहरू समेत उल्लेख गरेर आएका उजुरीहरू उप चाहिँ छलफल गरौँ। अन्यथा चाहिँ के हुन्छ भनेदेखि यो आग्रह सान्नका लागि विभिन्न हिसाबले चाहिँ यो पूर्वाग्रह पूर्ण ढङ्गमा लेखिएको कुराहरूमा हामीले छलफल गरेर व्यक्तिलाई बोलाएर अन्तिम कुरा सार्वजनिक पनि गर्दाखेरि व्यक्ति एउटा व्यक्तिगत जीवनमा समेत यसले एक किसिमको छविमा उसको चाहिँ चरित्रमा पनि आँच आउने प्रकारका कुराहरू पनि गर्न खोजेको।